Sorry? Hey, sorry? Sorry? कहाँ गई थी तुमने? ए हाँ तपाईको छोरी कहाँ गएको छोरी तिमी? थ्याङ्क यू सो मच हजुरलाई नवरी अनि यति राम्रो छोरीको मम्मी चाहिँ खोइ त यिनी सानै हुँदाखेरि यिनको मम्मीले यो संसार छोडेर गए अहिले मैले नै हुर्काइरहेको छु ए ए ए कहाँ गएको कहाँ गएको Keep on.
Say no more.
शंकर मलाई माफ गरिदेऊ है मेरो घरबाट अन्त्य भए गरिदिदेछ हजुरले बिहे गर्दै हुनुहुन्छ अरे है कसले भन्यो तिमीले बाबाले मलाई मेरो मम्मीले सानैमा हुँदाखेरि कति अब हजुरले पनि छोडेर जाइदिए बाबाले कसरी भन्छ म त सधैँ तिम्रो साथमा छु नि